नमस्कार साथीहरु, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। फेरि एउटा नयाँ कम्पनीले हामी जनरल पब्लिकको लागि आईपीओ निष्कासन गर्दैछ। इमर्जिङ नेपाल लिमिटेडले हामी सर्वसाधारणहरुको लागि आईपीओ खुला गर्दैछ, यही माघ 26 गतेदेखि। सो आजको यस भिडियोमा यो कम्पनीले हामी जनरल पब्लिकको लागि कति सेयर किता चाहिँ निष्कासन गर्दैछ, हामीले कति किता सेयरको लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुन्छ, त्यसै गरी यो कम्पनीले चाहिँ किन आईपीओ निष्कासन गरेको छ, आईपीओबाट उठेको रकम यो कम्पनीले चाहिँ कहाँ युज गर्छ, यो कम्पनीको वित्तीय अवस्था विगत 3 वर्षमा चाहिँ के कस्तो थियो र अब आउने वर्षहरूमा चाहिँ यो कम्पनीको वित्तीय अवस्थामा चाहिँ के कस्तो सुधार हुनेछ भन्ने जस्ता विषयवस्तु बारेमा आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ। सो यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। यो इमर्जिङ नेपाल लिमिटेड एउटा इन्भेस्टमेन्ट कम्पनी हो र यो कम्पनीले ठुला ठुला आयोजना परियोजनाहरूमा चाहिँ लगानी गर्छ, जस्तै कि रोडहरूको कन्स्ट्रक्सनमा, त्यसै गरी एयरपोर्टको कन्स्ट्रक्सनहरूमा, त्यसै गरी हाइड्रो पावरको क्षेत्रमा लगानी गर्छ यो कम्पनीले। यो इमर्जिङ नेपाल लिमिटेड कम्पनीले टोटल 5,55,600 सेयर किता चाहिँ निष्कासन गरेको छ 100 रुपियाँको दरले, जसमध्ये 11,112 सेयर किता आफ्नो कर्मचारीहरूको लागि छुट्याइएको छ भने 27,780 किता सेयर चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 5,16,708 किता सेयर चाहिँ हामी सर्वसाधारणहरूको लागि निष्कासन गरेको छ, जुन चाहिँ थोरै सङ्ख्या हो अहिलेको केसमा। अहिले आइपिओ भर्नेको नै सङ्ख्या लगभग 24 लाख जति रहेको छ। सो यो कम्पनीको आइपिओ पनि हामीलाई पर्नु हाम्रो भाग्यमै भर पर्छ, हाम्रो लकले साथ दियो भने चाहिँ पर्छ, नत्र भने हामी खाली हात नै फर्किनु पर्ने हुन्छ। केवल 51,662 जनाले यो कम्पनीको आइपिओ 10-10 किताको दरले चाहिँ पाउनेछन् र 8 जना यो कम्पनीको सेयर चाहिँ 11-11 किताको दरले चाहिँ पाउनेछन्। तर यदि तपाईँको लकले साथ दियो भने तपाईँ त्यो 8 जनामा चाहिँ तपाईँ पर्न सक्नुहुन्छ र तपाईँले चाहिँ 11 किता चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तर त्यो 11 किता पाउनको लागि तपाईँले चाहिँ 20 किता सेयरको लागि आवेदन दिनुपर्ने हुन्छ। सो हामीले 10 किताको लागि या 20 किताको लागि हामीले आवेदन दिन सक्छौँ। यदि तपाईँसँग अलि धेरै पैसा छ भने तपाईँले 20 किताको लागि आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँको लकले साथ दियो भने तपाईँले चाहिँ 11 किता पनि पाउन सक्नुहुन्छ। यो कम्पनीको सेयर हामी जेनरल पब्लिकहरूको लागि यही माघ 26 गतेदेखि चाहिँ खुला हुँदैछ, फागुन 1 गतेसम्म। सो तपाईँले चाहिँ यो टाइम फ्रेममा चाहिँ यो कम्पनीको आइपिओ भर्न चाहिँ नछुटाउनु होला। तपाईँले सजिलैसँग यो कम्पनीको आइपिओ मेरो सेयर मार्फत तपाईँले भर्न सक्नुहुन्छ अनलाइनबाट, या तपाईँ आफ्नो ब्याङ्कको चाहिँ जुनसुकै शाखामा गएर त्यहाँबाट पनि तपाईँले यो कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। यो कम्पनीले आफ्नो सेयरको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्त गरेको छ। अब हामीले यो कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने यो कम्पनीलाई इक्रा नेपालले BB+ रेटिङ दिएको छ, जुन रेटिङबाट हामीले बुझ्न सक्छौँ कि यो कम्पनीको फन्डामेन्टल चाहिँ एभरेजभन्दा अलिकति माथि छ भन्ने कुरा यो रेटिङबाट हामीले बुझ्न सक्छौँ। सो यो कम्पनीको फन्डामेन्टल चाहिँ अहिलेको अवस्थामा चाहिँ अलि राम्रै नै देखिन्छ यो रेटिङबाट, र यो रेटिङको अवधि भनेको 1 वर्षको लागि मात्र हुन्छ। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुको कारण के हो भने, अर्थात् आइपिओबाट उठेको रकम चाहिँ यो कम्पनीले केमा युज गर्छ भन्दाखेरि, यो इमर्जिङ नेपाल लिमिटेड एउटा इन्भेस्टमेन्ट कम्पनी रहेको छ। सो यो कम्पनीले विभिन्न आर्थिक पूर्वाधारको क्षेत्रहरूमा चाहिँ लगानी लगाउँछ, जस्तै सडक निर्माण भयो, एयरपोर्ट निर्माण भयो, त्यसै गरी सुरुङ मार्ग निर्माण भयो, यो कन्स्ट्रक्सन रिलेटेड क्षेत्रमा चाहिँ लगानी गर्छ यो कम्पनीले। त्यसै गरी यो कम्पनीले चाहिँ हाइड्रो पावर सेक्टरमा पनि लगानी गर्नेछ। र एउटा इम्पोर्टेन्ट कुरा, यो कम्पनीमा नेपाल सरकार अर्थ मन्त्रालयको पनि लगानी छ यो कम्पनीमा, जुन एकदमै राम्रो कुरा हो। त्यसै गरी यो कम्पनीको सञ्चालकहरू पनि धेरै अनुभव भएका व्यक्तिहरू रहेका छन्। अब हामीले चाहिँ यो कम्पनीको विगत 3 वर्षको वित्तीय अवस्थालाई हेर्ने हो भने त्यति धेरै राम्रो छैन, किनभने यो एउटा नयाँ कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ इन्भेस्टमेन्ट मात्र गर्छ कन्स्ट्रक्सन रिलेटेड कामहरूमा, त्यसै गरी हाइड्रो पावरको सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट मात्र गर्छ यो कम्पनीले।
जसले गर्दा यो कम्पनीलाई चाहिँ धेरै नाफा भएको छैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रति सेयर नेटवर्थ चाहिँ 3 महिनाको एभरेजमा चाहिँ लगभग 104-105 जति मात्र रहेको छ। त्यसै गरी प्रति सेयर आमदनी पनि लगभग एभरेजमा चाहिँ 3 महिनाको चाहिँ 2 रुपियाँ मात्र रहेको छ। त्यसै गरी यो कम्पनीको चाहिँ प्रफिट चाहिँ लगभग 2 करोड जति रहेको छ र अब आउने वर्षहरूमा यो कम्पनीको इपिएस प्रफिट चाहिँ इन्क्रिज हुने अनुमान गरेको छ यो कम्पनीले, जुन कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यो कम्पनीको रिजर्भमा चाहिँ लगभग 3 करोड जति रुपियाँ रहेको छ। सो यो कम्पनीले चाहिँ तपाईँलाई आउने दिनहरूमा चाहिँ तपाईँलाई डिभिडेन्ड चाहिँ दिन सक्छ यो कम्पनीले। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, यो कम्पनीसँग चाहिँ कुनै लङ टर्म लोन छैन, यो कम्पनीमाथि दीर्घकालीन चाहिँ कुनै लोन छैन, जुन कुरा एकदमै राम्रो हो। सो ओभरअलमा यो कम्पनीको फ्युचर चाहिँ राम्रो रहेको छ। सेकेन्डरी मार्केटमा यो कम्पनीको सेयरको प्राइस चाहिँ म्याक्सिमम 800-700 चाहिँ जान सक्छ। दुवै सर्ट टर्म र लङ टर्म दुवैमा तपाईँले राम्रो बेनिफिट चाहिँ यसबाट तपाईँले पाउन सक्नुहुन्छ। सो यो कम्पनीको आइपिओ भर्न चाहिँ नछुटाउनु होला। ल साथीहरू, आजको भिडियोमा यति नै। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले निरन्तर रूपमा यस्ता सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियोजहरू लिएर उपस्थित भइरहन्छौँ। सो च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ। सी यु नेक्स्ट भिडियो।